नमस्ते सबैजनालाई। आज म कक्षा 10 को अप्सनल म्याथको टपिक कोनिक सेक्सनका बारेमा डिस्कसन गर्न गइरहेको छु। यो टपिक कोअर्डिनेट ज्यामिट्री अन्तर्गत पर्दछ। कोअर्डिनेट ज्यामिट्रीबाट एसीईमा 15 अङ्कको प्रश्न सोधिन्छ, तर कोनिक सेक्सनमा 1 वा 2 अङ्कको प्रश्न मात्र सोधिन्छ। कोनिक सेक्सन हायर लेभलमा एकदमै महत्त्वपूर्ण टपिक हो, तर कक्षा 10 मा हामी यसको सामान्य इन्ट्रोडक्सन मात्रै गर्छौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यसलाई बुझेर अभ्यास गर्नुहुनेछ। यो कोनिक सेक्सनलाई डिटेलमा डिस्कस गर्नुभन्दा अगाडि म यसको बारेमा केही जिस्टमा कुराहरूले भन्नेछु। यो एउटा कोन छ, अझ यसलाई प्रिसाइजली भन्नुपर्दा राइट सर्कुलर कोन, यो डबल सर्कुलर कोन अथवा डबल राइट सर्कुलर कोन। यो डबल राइट सर्कुलर कोन जुन 3 डाइमेन्सनल सेप छ, यसलाई 2 डाइमेन्सनल एउटा प्लेनले इन्टरसेक्ट गर्यो भने यस्ता विभिन्न कर्वहरू बन्छन्। यो केसमा बनेको जुन फर्स्ट केसमा बनेको जुन कर्व छ, यसलाई हामीले प्याराबोला भन्छौं, यसलाई हामीले इलिप्स भन्छौं, यसलाई सर्कल भन्छौं, र यो दुईटा पेयरमा भएको जुन कोनिक सेक्सन छ अथवा कर्व छ, यसलाई हामीले हाइपरबोला भन्छौं। यो विभिन्न कन्डिसनहरू कस्तो अवस्थामा के हुन्छ, कुन कोनिक सेक्सन बन्छ, त्यसका बारेमा हामीले बृहत रूपमा चर्चा गर्छौं। र यो सुरुमा कोनिक सेक्सन डिस्कसन गर्नुभन्दा अगाडि सुरुमा हामीले कोनका बारेमा बुझौं। कोन भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूलाई आइसक्रिमको कोन त याद आउँछ होला, तर कोन यस्तो खालको पनि हुन सक्छ जसमा बेसमा सर्कल छैन, एउटा आर्बिट्रेरी बेस छ, र यो पर्टिकुलर कोनलाई हामीले आर्बिट्रेरी बेस कोन भन्छौं। एउटा सर्कुलर बेस भएको कोन हो, तर यसमा vertex is not perpendicular, the line through the vertex is not perpendicular to the base at the center of the base. बेस को सेन्टर सँग अथवा स्पेशली भन्नुपर्दा यो जुन एक्सिस छ, एक्सिस अफ कोन इज नट परपेन्डिकुलर टु द बेस। यो अलिकति अब्लिक छ, सो यसलाई हामीले अब्लिक कोन पनि भन्छौं। र यो बेस सर्कुलर भएको र एक्सिस चाहिँ बेससँग परपेन्डिकुलर भएको जुन कोन छ, यो कोनलाई हामीले राइट सर्कुलर कोन भन्न सक्छौं। र यो कोन एउटा 3 डाइमेन्सनल फिगर, इट इज नट 2 डाइमेन्सनल फिगर अर 2 डाइमेन्सनल सोलिड, इट इज अ 3 डाइमेन्सनल सोलिड। र कोनलाई हामीले डिफाइन गर्नुपर्दा a cone is a 3 dimensional solid object that has a flat base joined to a point by a curved surface. एउटा कर्भ्ड सर्फेसले फ्ल्याट बेस र पोइन्ट अथवा भर्टेक्सलाई जोइन गर्छ भने त्यस्तो खालको 3 डाइमेन्सनल सोलिडलाई हामीले एउटा कोन भन्छौं। यो कोनको दुईटा पार्ट्सहरू स्पेशली एक्सिस र जेनरेटर एकदम इम्पोर्टेन्ट छ। एक्सिस भनेको भर्टेक्स देखि बेसको सेन्टरलाई जोइन गर्ने लाइन, स्ल्यान्टाइड भनेको कर्भ्ड सर्फेसको एउटा इन्डको लाइन, एउटा लाइन। यसलाई जेनरेटर पनि हामीले किन भनिन्छ भने यो जेनरेटर अथवा यो जुन स्ल्यान्टाइड छ, यो स्ल्यान्टाइड वरिपरि बेसको वरिपरि मुभ गर्दा बन्छ एउटा लोकस। जुन लोकस छ अथवा एउटा जुन पाथ यसले ट्रेस गर्छ, त्यो पाथ के भइराछ भने एउटा कोन भइराछ, अथवा दि स्ल्यान्टाइड जेनरेट्स अ कोन, सो इट इज कल्ड अल्सो कल्ड अ जेनरेटर। जुन यो बेसमा भएको जुन सर्कमफरेन्स छ, यो पिङ्क कलरमा देखिने, इट इज कल्ड डिरेक्ट्रिक्स। यसलाई हामीले डिरेक्ट्रिक्स पनि भन्छौं। यो अपोजिट इन्डमा भएका जुन दुईवटा जेनरेटरहरू अथवा स्ल्यान्टाइड छन्, यो दुईटाको बीचमा भएको जुन एंगल छ, यो एंगललाई हामीले भर्टिकल एंगल भन्छौं। यो भर्टिकल एंगलको आधा, यसलाई हामीले सेमी भर्टिकल एंगल भन्छौं। र यसको सिम्बललाई चाहिँ याद गर्नु होला, दिस इज अल्फा। यो अल्फा भनेको नर्मली केटीहरूको नाम पनि हुन्छ, अल्फा भनेको केटीको नाम भनेर सम्झिनु होला। अल्फा इज कन्स्ट्यान्ट इन एनी पर्टिकुलर कोन, पर्टिकुलर 3 डाइमेन्सनल कोनमा, कुनै पनि एउटा कोनमा अल्फाको भ्यालु कन्स्ट्यान्ट हुन्छ, यो चेन्ज हुँदैन, यो याद गर्नु होला। यो एउटा डबल राइट सर्कुलर कोन। यो डबल राइट सर्कुलर कोनमा यो कसरी बन्यो, कसरी बन्छ भन्दाखेरि एउटा जुन स्ट्रेट लाइन छ, स्ट्रेट लाइनलाई सेन्टरमा अथवा मिड पोइन्टमा यसलाई फिक्स गरेर यसको इनलाई चाहिँ हामीले यो एउटा पाथ फलो गरी, जुन यो येल्लो कलरको जुन पाथ छ, डटेड पाथ छ, यो पाथ फलो गर्ने गरी यसलाई हामीले रोटेट गरायो दुवै इन्डमा भने यसले जेनरेट गर्ने चाहिँ एउटा डबल राइट सर्कुलर कोन छ।
यो डबल राइट सर्कुलर कोनको अप्पर हाफलाई हामीले अप्पर न्याप भन्छौँ र लोअर हाफलाई हामीले लोअर न्याप भन्न सक्छौँ। यो डबल राइट सर्कुलर कोन when a straight line is rotated about its midpoint through both ends, then the double right circular cone is formed. In double right circular cones, both cones have same vertex, vertex एउटै छ, same axis, axis एउटै छ, र they are symmetrically opposite to each other. Exactly same छन्, एउटा माथि फर्केको छ र तल फर्केको छ, बेस माथि छ एउटाको तल छ, so they are exactly symmetrically opposite to each other. यो राइट सर्कुलर कोन डबल राइट सर्कुलर कोनलाई प्लेनले इन्टरसेक्ट गर्दाखेरि बन्ने एउटा एंगल हुन्छ, जुन यो एक्सिससँग बन्ने एंगल छ, एक्सिस र प्लेनको बीचमा बन्ने एंगल जुन छ, यो एंगललाई हामीले एक्सिस प्लेन एंगल भन्छौँ र यसलाई चाहिँ हामीले थीटाले डिनोट गर्छौँ। रिमेम्बर हामीले यसलाई थीटाले डिनोट गर्छौँ र थीटालाई चाहिँ केटो भन्ने निमोनिक्सका रूपमा यसलाई याद गर्नु होला। थीटो अथवा केटो, अघिको अल्फा केटी यो कन्स्ट्यान्ट हुन्छ र चेन्ज हुने भनेकै केटो हुन्छ। सो दुईवटा इन्टरसेक्ट गर्दा यो कोनिक सेक्सन अथवा यो डबल राइट सर्कुलर कोन र यो प्लेन इन्टरसेक्ट गर्दाखेरि एउटा कर्व बन्छ, त्यो कर्वलाई हामीले के भन्छौँ कोनिक सेक्सन। द कर्व अब्टेन्ड बाइ द इन्टरसेक्सन अफ द सर्फेस अफ अ कोन विथ द प्लेन, कोनसँग प्लेन इन्टरसेक्ट भएर जुन एउटा कर्व बन्छ त्यो कर्वलाई नै हामीले के भन्छौँ भने कोनिक सेक्सन भन्छौँ। यस्ता विभिन्न केसहरू हामीले हेरौँ। यदि यो डबल राइट सर्कुलर कोन र प्लेन यसरी इन्टरेक्ट भयो भने जुन बन्ने एउटा कोनिक सेक्सन छ, यो कोनिक सेक्सन एउटा इलिप्स छ, यसरी छड्के भएर यसले स्ल्यान्टेड वेमा यसलाई इन्टरसेक्ट गरेको छ। यो कसरी इन्टरसेक्ट गरेको छ हामीले यसलाई चाहिँ म्याथमेटिकली बुझ्न प्रयास गरौँ। अल्फाको भेल्यु थीटा भन्दा सानो छ अथवा थीटो केटी भन्दा ठुलो भयो अथवा केटो चाहिँ केटी भन्दा ठुलो भयो भने त्यस्तो केसमा के भन्दो रहेछ, एउटा इलिप्स भन्दो रहेछ, अथवा थीटो अथवा केटो केटी भन्दा ठुलो भयो, त्यसको हैसियत ठुलो भयो भने इलु इलु पार्न खोज्यो, लभ पार्न खोज्यो, इलु इलु गर्न खोज्यो अथवा लभ गर्न खोज्यो भनेको यसरी सम्झिनु होला यसलाई नेमोनिक्सको रूपमा। र यो केसमा प्लेन डज नट पासेस थ्रु द भर्टेक्स, प्लेन चाहिँ भर्टेक्सबाट पास गर्दैन, प्लेन डज नट पास थ्रु द भर्टेक्स। यो भर्टेक्स जुन छ यो भर्टेक्सबाट चाहिँ प्लेन पास हुँदैन, भर्टेक्सबाट प्लेन पास भयो भने इलिप्स चाहिँ बन्दैन भन्ने अर्को वेमा त्यसरी बुझौँ। र यो सर्कल बन्ने केस, सर्कल इज अल्सो अ कोनिक सेक्सन, यसमा बन्दाखेरि यो जुन प्लेन छ यो प्लेनले कोनलाई यसरी इन्टरसेक्ट गर्छ सच द्याट इट इज प्यारलल टु द बेस, द प्लेन इज प्यारलल टु द बेस। र अर्को कुरा इम्पोर्टेन्ट कुरा, यो थीटाको भेल्यु चाहिँ 90 डिग्री भइरहेको छ। यदि एउटा कोन छ भने यो कोनको र प्लेनको बीचको जुन एंगल छ, कोन र प्लेनको बीचको एंगल जुन छ यो एंगल चाहिँ 90 डिग्री हुनु पर्यो। कोन र एक्सिस अफ कोन र यो प्लेनको बीचको जुन एंगल छ दिस एंगल मस्ट बी 90 डिग्री। द कोनिक सेक्सन इज अ सर्कल, देन द कोनिक सेक्सन इज अ सर्कल। यो माथिको भाग जुन देखाइरहेको छ यसलाई चाहिँ फ्रस्टम भन्छ, FRUSTUM फ्रस्टम। र यसलाई कसरी सम्झिने त, यसको नेमोनिक्स के हुन सक्छ भने थीटा बराबर 90 डिग्री छ, यो 90 मा एउटा यहाँ पनि ओ जस्तो देखिन्छ र 90 को जेरोलाई पनि हामीले यदि ओ जस्तो मान्यौँ भने यसलाई सम्झिन चाहिँ सजिलो हुन्छ। सो दुईटा जिरो दुईटा ओ यसमै सिम्बल आएको छ, सो इट इज अ सर्कल व्हेन द भेल्यु अफ थीटा इज इक्वल्स टु 90 डिग्री। अल्फाको भेल्यु त फिक्स नै हुन्छ जहिले पनि, सो चेन्ज हुने अथवा भेल्यु केही छ भने हामीले हेर्ने भनेकै थीटाको हो। सो थीटा इज इक्वल्स टु 90 डिग्री, द कोनिक सेक्सन इज अ सर्कल। Similarly, this is the case of parabola. In case of this parabola, the plane is parallel to the generator. यो जेनेरेटरसँग प्यारलल छ। र जुन प्याराबोला बनेको छ यो प्याराबोला इन दिस केस यो प्याराबोला बन्दाखेरि थीटो र अल्फाको भेल्यु बराबर भयो, केटो र केटीको भेल्यु बराबर भयो भने प्यार हुन्छ अथवा प्याराबोला भन्छ भनेर सम्झिने। थीटा र अल्फाको भेल्यु बराबर भयो भने त्यसलाई हामीले प्यार भयो अथवा प्याराबोला बन्यो भनेर सम्झिने। सो मैले अघि भने जस्तै प्लेन इज प्यारलल टु द जेनेरेटर एन्ड प्लेन डज नट पास थ्रु द भर्टेक्स, प्लेन भर्टेक्सको थ्रु चाहिँ जाँदैन,
यो कोन छ भने दिस कोन मस्ट बी प्यारलल टु द जेनेरेटर जेनेरेटरसँग प्यारलल हुनु पर्यो र यहाँनिर बनेको जुन कर्भ छ दिस कर्भ इज अ प्याराबोला यो सम्झिनु होला यसलाई नेक्स्ट र लास्ट वान लास्ट कोनिक सेक्सन यो डबल राइट सर्कुलर कोन र प्लेनको बीचमा एउटा यस्तो एंगल अथवा यसरी इन्टरसेक्ट हुनु पर्यो सो दैट इट इन्टरसेक्ट बोथ पार्ट अफ द कोनिक सेक्सन बोथ पार्ट अफ द डबल राइट सर्कुलर कोनको दुवै पार्टलाई यसले इन्टरसेक्ट गर्ने र इन्टरसेक्ट गर्दाखेरि यहाँ दुईवटा कर्भ बन्छ एउटा माथिल्लो राइट सर्कुलर कोनमा एउटा तलको राइट सर्कुलर कोनमा जुन यो दुईवटा कर्भ छ यो दुईवटा कर्भ दिज आर हाइपरबोला दिस रिप्रेजेन्ट हाइपरबोला यसको बारेमा डिटेलमा डिस्कसन चाहिँ हायर लेभलमा छ अहिले हामीले जस्ट इन्ट्रोडक्सन मात्रै हाइपरबोला कस्तो हुन्छ यसको अनुहार कस्तो हुन्छ त्यसलाई चिन्न मात्र प्रयास गरौँ र यसलाई म्याथमेटिकली भन्नुपर्दा द भेल्यु अफ थीटा इज लेस देन अल्फा एन्ड इट इज ग्रेटर और इक्वल्स टु 0 डिग्री समटाइम्स इट माइट बी 0 डिग्री एंगल पनि बनाउन सक्छ यसले चाहिँ थीटा जुन छ सेमी भर्टिकल एंगल द एंगल एक्सिस प्लेन एंगल जुन एक्सिस प्लेन एंगल छ यो 0 डिग्री पनि हुन सक्छ 0 भन्दा ठुलो पनि हुन सक्छ तर इट इज अलवेज लेस देन द भेल्यु अफ अल्फा थीटो के भयो थीटो इज लेस देन केटी और थीटो इज लेस देन अल्फा हाइपर भयो रिसायो हैन म चाहिँ केटी भन्दा सानो हुनु पर्यो भनेर रिसायो सो हाइपरबोला प्लेन इज प्यारल टु द एक्सिस अफ कोन इन यो एउटा पर्टिकुलर केस मात्र यो थीटा जब 0 डिग्री हुन्छ एक्सिस प्लेन एंगल जब 0 डिग्री हुन्छ त्यस्तो बेलामा बन्ने कर्भ चाहिँ हाइपरबोला हो एन्ड इन दिस केस अल्सो प्लेन डज नट पास थ्रु द भर्टेक्स प्लेन चाहिँ भर्टेक्सबाट पास हुँदैन यदि मैले यो सबैमा प्लेन डज नट पास थ्रु द भर्टेक्स सबैमा यसरी लेखेको छु यदि पास भयो भने जुन कोनिक सेक्सन बन्छ त्यसलाई चाहिँ हामीले डिजेनरेट केस भन्छौँ तर यस्तो केसलाई हामीले नन डिजेनरेट केस भन्छौँ यदि कोनिक सेक्सन अथवा यो प्लेन चाहिँ यदि भर्टेक्सबाट पास भयो भने त्यस्तो केसमा यो कोनिक सेक्सनहरु चाहिँ बन्दैन यस्तो खालको कोनिक सेक्सनहरु बन्दैन त्यसलाई चाहिँ हामीले नन डिजेनरेट केस भन्छौँ डिजेनरेट केस भन्छौँ र यसलाई चाहिँ हामीले नन डिजेनरेट केस भन्छौँ र यसलाई चाहिँ फेरि रिकल गरौँ प्लेनले यसरी इन्टरसेक्ट गर्यो भने दिस इज प्याराबोला माथिको कोनिक सेक्सन इलिप्स र तलको कोनिक सेक्सन सर्कल र यो केसको जुन माथि र तलपट्टि दुईटामा इन्टरसेक्ट भएको छ दिस इज अ हाइपरबोला यसलाई अझै समराइज गरौँ फर्दर सबै चिजहरुलाई एउटै स्लाइडमा हेरौँ थीटाको भ्यालु चेन्ज हुँदै गएको छ हाइपरबोला बन्नको लागि थीटाको भ्यालु अल्फा भन्दा सानो हुनु पर्यो 0 भन्दा ठुलो हुनु पर्यो अथवा इक्वल हुनु पर्यो प्याराबोला भन्दा थीटा र अल्फाको भ्यालु बराबर भयो प्यार भयो इलिप्स भयो इलु भयो थीटो इज ग्रेटर देन अल्फा सर्कल बन्यो थीटा बराबर 90 डिग्री दुईटैमा 0 0 जस्तो छ सो इट इज द केस अफ सर्कल र यस ओभरअल समरीले एकचोटी समराइज गरौँ म विद्यार्थी भाइ बहनहरुलाई चाहिँ डिस्कसन गराउँदै जाँदाखेरि यसको एन्सर आफै भन्न प्रयास गर्नु होला पहिलो नम्बरमा छ 1 नम्बरमा प्लेन प्यारलल टु द बेस अफ कोन नट पासिङ थ्रु द भर्टेक्स प्लेन प्यारलल टु द बेस अफ कोनसँग चाहिँ प्यारलल छ तर भर्टेक्सबाट पास भएको छैन बेससँग प्यारलल छ र यदि भर्टेक्सबाट गएको छैन भने त्यस्तो केसमा बन्ने कोनिक सेक्सन जुन छ त्यो के हुन्छ त्यो अभियसली सर्कल हुन्छ र सिमिलरली सेकेन्ड वान प्लेन इज प्यारलल टु द जेनेरेटर अफ द कोन यदि प्लेन जेनेरेटर अफ द कोनसँग प्यारलल छ भने त्यस्तो बेलामा कुन कोनिक सेक्सन बन्छ ल भन्नुस् त प्याराबोला भन्छ त्यस्तो केसमा बन्ने जुन कोनिक सेक्सन छ त्यसलाई हामीले के भन्छौँ प्याराबोला भन्छौँ नेक्स्ट प्लेन इज प्यारलल टु द एक्सिस अफ कोन नट पासिङ थ्रु द भर्टेक्स यदि प्लेन चाहिँ प्यारलल टु द एक्सिस अफ कोन भयो भने र भर्टेक्सबाट पास भयो भने त्यस्तो केसमा बन्ने जुन प्याराबोला हुन्छ त्यसलाई हामीले के भन्छौँ हाइपरबोला भन्छौँ र यो चाहिँ रिमेम्बर दिस इज द स्पेशल केस यो केस भनेको थीटा बराबर 0 डिग्री हुँदाखेरि हुने केस हो यो र थीटा बराबर 90 डिग्री भयो भने यस्तो केसमा मैले अघि नै भनिसकेको छु यो पनि 0 जस्तो देखियो यो पनि 0 जस्तो देखियो डिग्रीको 0 हैन सो दिस इज अ केस अफ सर्कल अल्फा इज लेस देन थीटा और थीटा इज ग्रेटर देन अल्फा जब केटो चाहिँ केटी भन्दा ठुलो छ भने त्यस्तो बेला इलु हुन्छ अथवा इलिप्स बन्छ नेक्स्ट वान थीटा र अल्फा बराबर भयो प्यार भयो थीटाको भ्यालु लेस देन अल्फा भयो हाइपरबोला भयो र म अब यसमा चाहिँ एक्जाममा कस्ता प्रश्नहरु सोध्छ म त्यसलाई चाहिँ डिस्कसन गर्न गइरहेको छु
क्वेशन्स बेस्ड अन डेफिनेसन्स जस्तो डिफाइन कोन भन्यो भने कोन इज अ 3-dimensional geometric shape that tapers smoothly from a flat base to a point called the apex of the vertex भन्ने, अथवा a cone is a 3-dimensional solid object that has a flat base joined to a point by a curved surface. Define conic section. A conic section is a curve obtained by the intersection of the surface of a cone with the plane. हामीले यसको बारेमा अघि नै चर्चा गरिसकेका छौं. Define parabola. सजिलो छ. A conic section formed by the intersection of plane and a cone when the plane is parallel to the generator of a cone is called parabola. प्लेन र कोनको बीचमा इन्टरसेक्सन हुँदाखेरि कस्तो कन्डिसन हुनु पर्यो? द प्लेन मस्ट बी प्यारलल टु द जेनरेटर. प्लेन जेनरेटरसँग प्यारलल छ भने त्यति बेला बन्ने जुन कोनिक सेक्सन हुन्छ त्यसलाई हामीले प्याराबोला भन्छौं. डिफाइन इलिप्स. A conic section formed by the intersection of a plane and a cone when the angle made by the plane with the axis of cone is greater than the semi-vertical angle. Axis plane angle के हुनु पर्यो? Semi-vertical angle भन्दा ठूलो हुनु पर्यो. त्यस्तो बेलामा बन्ने कोनिक सेक्सन इज कल्ड इलिप्स. Define hyperbola. A conic section formed by the intersection of a plane and a double right circular cone when the angle made by the plane with the axis of cone is less than the semi-vertical angle. Is less than the semi-vertical angle. सानो भयो भने त्यो के भयो? हाइपरबोला भयो. So questions based on different conditions for conic section. जुन हामीले अल्फा र थीटाको डिफरेन्ट कन्डिसन हेरौँ त्यसका आधारमा कस्तो कोनिक सेक्सन बन्छ त्यो हेरौँ है त. Which conic section is formed if a plane intersect a cone parallel to its base? Parallel to base भयो नि सर्कल. Plane is parallel to the generator of the cone. Parallel भयो भने parabola, जेनेरेटरसँग parabola parallel भयो भने plane intersect a cone being perpendicular to the axis of cone and not passing through the vertex. Name the conic section formed. Perpendicular to the axis of cone भनेको छ 90 डिग्री को जुन केस थियो, perpendicular to the axis of cone, so it is a 90 डिग्री को केस हुने भनेको चाहिँ सर्कल. याद गर्नु होला, यसलाई 90 डिग्री नभनेर perpendicular पनि भन्न सक्छ. Perpendicular to the axis of cone. A plane cuts the right cone not passing through its vertex and semi-vertical angle alpha is less than angle made by the plane to the axis of cone. Name the sections of formed or the conic sections of formed भने. A plane cuts the right cone not passing through the vertex. Vertex बाट गएन. The semi-vertical angle भनेको alpha is less than the angle made by the plane to the axis of cone. भनेको थीटा चाहिँ ठुलो हुनु पर्यो. अल्फा चाहिँ थीटा भन्दा सानो भयो अथवा थीटा चाहिँ अल्फा भन्दा ठुलो भयो भने त्यस्तो केसमा के हुन्छ भनेको थिएँ मैले? इलिप्स भन्छ भनेको थिएँ. So the semi-vertical angle of a cone is alpha and the angle made by the plane with the axis of cone is theta. If theta is equals to alpha, then what is the name of the conic section formed? When theta र alpha बराबर भयो भने त्यस्तो केसमा बन्ने जुन conic section छ त्यो के हुन्छ? Parabola हुन्छ. Similarly, the semi-vertical angle of a cone is alpha and the angle made by the plane with the axis of cone is theta. If alpha is less than theta is less than 90 degree, alpha को भ्यालु थीटा भन्दा सानो भयो अथवा थीटाको भ्यालु अल्फा भन्दा ठुलो भयो भने त्यस्तो बेलामा बन्ने कोनिक सेक्सन के हुन्छ? अभियसली इलिप्स. थीटा लेस देन अल्फा भयो भने बन्ने कोनिक सेक्सन के हुन्छ? हाइपरबोला. थीटा चाहिँ अल्फा भन्दा सानो हुनु पर्यो, हाइपरबोला. The semi-vertical angle of a cone is 40 degree. यसलाई ध्यान दिनु होला. Semi-vertical angle भनेको अल्फा is 40 degree and the plane surface intersect the cone making an angle of 30 degree. The axis plane angle अथवा theta is equals 30 degree with the axis of cone. Write the name of the conic section formed भन्यो भने अल्फा को भ्यालु 40 degree, थीटा को भ्यालु 30 degree. थीटा अल्फा भन्दा सानो भयो, केटी भन्दा सानो हुनु पर्यो, so obviously the conic section will be hyperbola. The semi-vertical angle of a cone is 50 degree if the plane surface intersect the cone making an angle of 60 degree भन्यो. Semi-vertical angle भनेको अल्फा 50 degree, थीटा 60 degree. थीटा ठुलो भयो भनेपछि obviously the conic section is ellipse. Semi-vertical angle, remember कहिलेकाहीँ यहाँ semi-vertical नभनेर vertical angle पनि भन्न सक्छ. Semi-vertical angle 45 degree. त्यो vertical angle भनेर मैले बेग्लै भन्न खोजेँ. त्यस्तो केसमा 90 degree, 120 त्यस्तो हुन सक्छ. आधा भनेको if the plane surface intersect the cone making an angle of 45 degree. Plane surface ले angle 45 degree बनायो अथवा थीटा 45 degree भयो भने write the name of conic section so formed भन्यो भने दुईटै बराबर भयो. भने त्यस्तो बेलामा बन्ने obviously के हो? Parabola. The semi-vertical angle of a cone is 50 degree अथवा alpha 50 degree if the plane surface intersect the cone making an angle of 90 degree. Plane surface है semi-vertical angle चाहिँ 50 degree दियो तर थीटा को भ्यालु 90 degree भयो. 90 आउँदा बित्तिकै दायाँ बायाँ नसोचिकन, थीटा को भ्यालु 90 आउँदा बित्तिकै दायाँ बायाँ नसोचिकन इट इज थीटा को भ्यालु 90 degree
र सेमी भर्टिकल एंगलको भ्यालु चाहिँ 50 डिग्री छ भने थीटाको भ्यालु यदि 90 डिग्री हुन्छ भने यसमा गलत छ, यो ठुलो मात्र होइन, यसमा चाहिँ थीटाको भ्यालु 90 डिग्री नै छ। थीटाको भ्यालु चाहिँ 90 डिग्री नै छ भने यस्तो केसमा बन्ने जुन कोनिक सेक्सन छ त्यो चाहिँ के हुन्छ, सर्कल नै हुन्छ। एक्ज्याक्टली 90 डिग्री हुँदाखेरि जहिले पनि सर्कल। नाउ क्वेशन्स बेस्ड अन फिगर, which conic section is formed on the following cases भनेको छ। यसमा सेमी भर्टिकल एंगल अल्फा बराबर 50 डिग्री र प्लेनले एक्सिससँग बनाएको एंगल भनेको 60 डिग्री दियो। अल्फा इज इक्वल्स टु 50 एन्ड थीटा इज इक्वल्स टु 60। थीटो अल्फा भन्दा ठुलो भयो अथवा प्यार हुन थाल्यो, सो दिस इज इलिप्स। यो देख्दा पनि थाहा हुन्छ इट इज इलिप्स। नेक्स्ट दुईटैको भ्यालु बराबर भयो, यहाँनिर बनेको कोनिक सेक्सन भनेको के हुन्छ त्यति बेला, दुईटैको भ्यालु बराबर भयो भने चाहिँ प्यार हुन्छ, प्यार भयो भने के हुन्छ, त्यो कोनिक सेक्सन प्याराबोला। नम्बर सी मा हेरौँ, नम्बर सी मा the value of alpha is 50 degree, semi vertical angle 50 degree छ, the value of alpha is 90, sorry theta is equals to 90 degree। जेसुकै भए पनि यदि थीटाको भ्यालु 90 डिग्री हुन्छ भने त्यस्तो केसमा the conic section formed is a circle। So in this case alpha is equals to 40 degree, semi vertical angle alpha 40 degree दियो र यो थीटा एक्सिस प्लेन एंगल भनेको 30 डिग्री दियो भने थीटा सानो भयो, यो थीटाको भ्यालु चाहिँ अल्फा भन्दा सानो भयो, सो द conic section so formed is a hyperbola। So name the following: B भनेको vertex, AB भनेको axis or vertical axis, BC slanted or generator, alpha is semi vertical angle। So let's discuss few short questions। Number 1 the vertical angle of a cone is 80 degree। Remember it is not semi vertical angle, it is vertical angle। If the cone is intersected by a plane so that a parabola is formed, parabola भन्दाखेरि अल्फा र थीटा बराबर हुन्छ। Find the angle between the axis of cone and the plane surface। vertical angle दिएपछि अल्फा आयो 40 डिग्री। The conic section formed is a parabola, so the axis plane angle must be equal to the semi vertical angle। अल्फा इज इक्वल्स टु थीटा छ भने थीटाको भ्यालु कति हुनु पर्यो, 40 डिग्री हुनु पर्यो। The vertical angle of a cone is 70 डिग्री। vertical angle भनेको अल्फाको डबल। If the cone is intersected by a plane so that the parabola is formed, find the angle between the axis of cone and the plane surface भन्यो। vertical angle कति छ र त 30 डिग्री छ, त्यो भनेको सेम vertical angle 35 डिग्री भयो। अब यो कोनिक सेक्सन प्याराबोला भन्छ भने त क्वेशनले त प्याराबोला भन्छ भने प्याराबोला भन्छ भने त दुईटै बराबर हुनु पर्यो। सो यस्तो केसमा पनि अल्फा बराबर थीटा, सो के भयो 35 डिग्री। सो व्हाट विल बी द पोसिबल भ्यालु अफ एंगल बिट्विन द एक्सिस अफ कोन एन्ड द प्लेन भनेको छ इलिप्स भन्दाखेरि थीटो चाहिँ अल्फा भन्दा ठुलो हुन्छ, तर अल्फाको भ्यालु कति छ हामीसँग, अल्फाको भ्यालु 45 डिग्री, किनभने भर्टिकल एंगल 90 दिएको छ, सेमी भर्टिकल एंगल अल्फा 45 डिग्री दिएको छ, सो थीटाको भ्यालु के हुनु पर्यो, अल्फा भन्दा ठुलो हुनु पर्यो। द कोनिक सेक्सन फर्म्ड इज एन इलिप्स, द एक्सिस प्लेन एंगल मस्ट बी ग्रेटर देन द सेमी भर्टिकल एंगल, दैट इज थीटा इज ग्रेटर देन अल्फा। सो थीटा ग्रेटर देन अल्फा भनेको थीटा चाहिँ के भन्दा ठुलो हुनु पर्यो, 45 डिग्री भन्दा ठुलो हुनु पर्यो। सो अल्फा भनेको किन 45 डिग्री थियो, सो ग्रेटर देन 45। द भर्टिकल एंगल अफ अ कोन इज 84 डिग्री। भर्टिकल एंगल रिमेम्बर इट इज अगेन भर्टिकल एंगल। इफ द कोन इज इंटरसेक्टेड बाय द प्लेन सो दैट द इलिप्स इज फर्म्ड। इलिप्स भन्दाखेरि के हुन्छ, थीटो चाहिँ के हुनु पर्यो, अल्फा भन्दा चाहिँ ठुलो हुनु पर्यो। थीटो यदि अल्फा भन्दा ठुलो हुन्छ भने त्यो केसमा त के भन्छ, इलिप्स भन्छ। सो के हुनु पर्यो, 42 डिग्री भन्दा ठुलो हुनु पर्यो। 84 डिग्री भर्टिकल एंगल, सेमी भर्टिकल एंगल 42 डिग्री, इलिप्स भन्छ। सो एक्सिस प्लेन एंगल मस्ट बी ग्रेटर देन सेमी भर्टिकल एंगल, सो इट मस्ट बी ग्रेटर देन द 42 डिग्री। द भर्टिकल एंगल अफ अ कोन इज 70 डिग्री। भर्टिकल एंगल भनेको 70 डिग्री दियो भने सेम भर्टिकल एंगल कति हुन्छ, 35 डिग्री हुन्छ। इफ द कोन इज इंटरसेक्टेड बाय अ प्लेन सो दैट अ हाइपरबोला इज फर्म्ड। हाइपरबोला फर्म हुँदाखेरि थीटाको भ्यालु के हुनु पर्यो, अल्फा भन्दा सानो हुनु पर्यो। अल्फा भनेको हामीसँग के छ, अल्फा भनेको यसमा हाफ अफ 70 दैट इज 35 डिग्री। भर्टिकल एंगल 70 डिग्री, सेम भर्टिकल एंगल 35 डिग्री। सिन्स द कोनिक सेक्सन इज फर्म्ड, द कोनिक सेक्सन फर्म्ड इज अ हाइपरबोला, एक्सिस प्लेन एंगल त के हुनु पर्यो, भर्टिकल एंगल भन्दा सानो हुनु पर्यो, सेम भर्टिकल एंगल भन्दा सानो हुनु पर्यो। सो द एंगल मस्ट बी लेस देन 35 डिग्री। The vertical angle of a cone is 60 degree if the cone is intersected by a plane so that a hyperbola is formed। हाइपरबोला भन्दाखेरि जहिले पनि के हुनु पर्यो, थीटा चाहिँ अल्फा भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। सो पहिला 60 डिग्री छ भने सेमी भर्टिकल एंगल निकाल 30 डिग्री। एक्सिस प्लेन एंगल मस्ट बी लेस देन सेमी भर्टिकल एंगल, थीटा इज लेस देन अल्फा, सो इट मस्ट बी लेस देन 30 डिग्री। सजिलो छ, मैले यसलाई छिटो छिटो कुदाएँ है त। सो डेली लाइफ कोनिक सेक्सन हेरौँ यसमा। सो यो पोमेग्रानेट, सरी यो वाटरमेलनलाई यसरी काट्दाखेरि
जुन माथिको जुन कोनिक सेक्सन छ यो कोनिक सेक्सन भनेको एउटा सर्कल छ चियाको कप अथवा कफीको कपमा पनि माथिपट्टिबाट हेऱ्यौ भने कोनिक सेक्सन एउटा देखिन्छ त्यो पनि एउटा सर्कल नै हो यो विभिन्न इलिप्सका सेपहरू भयो पानी यसरी अलिकति कोल्ट्याउँदा पनि एउटा इलिप्स बन्दो रहेछ हाम्रो सोलर सिस्टममा भएका प्लानेट्सहरू चाहिँ अथवा जुन हेभेनली बडिजहरू छन् यिनीहरू पनि इलिप्टिकल पाथमा घुमेका छन् यो प्याराबोला यो डल्फिनले यसरी एउटा पाथ फलो गरेको छ त्यो पनि प्याराबोलिक छ एउटा तिमीले स्टोनलाई यसरी माथितिर फाल्यौ भने ग्राभिटीको इन्फ्लुएन्समा यसरी एउटा पाथ फलो गरेर यो तल झर्छ जुन पनि एउटा प्याराबोलिक पाथ नै हुन्छ याद गर्नु डेली लाइफ कोनिक सेक्सनबाट हाइपरबोलाको एक्जाम्पल राखेँ मैले यो न्युक्लियर रियाक्टरहरू यसरी यो हाइपरबोलोइड सेपमा राख्दाखेरि यिनीहरू चाहिँ अलिकति बढी स्टेबल हुन्छ भन्ने कुरा देखाएको थिएँ मैले सो यसै गरी यो दुईटा इन्डमा भएको धागोहरूलाई बाँधेको धागोहरूलाई यसरी तिमीले चाहिँ स्पिन गर्न सक्छौ भने यहाँ पनि एउटा हाइपरबोलोइड सेप चाहिँ भयो अथवा हाइपरबोला सेप चाहिँ भयो 2 डाइमेन्सनको कर्भ मात्र हेऱ्यो भने यसरी कर्भमा यतापट्टिको र यतापट्टिको जुन कर्भ छ यसमा चाहिँ के छ एउटा हाइपरबोलाको सेप देखिन्छ सो यति डिस्कस गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै कुरा थाहा भइसक्यो होला इलिप्सको कन्डिसन सर्कलको कन्डिसन प्याराबोला कन्डिसन र हाइपरबोलाको कन्डिसनलाई एकचोटि डिस्कस गरेर म यसलाई इन्ड गर्छु सुरुमा थीटाको भेल्यु नम्बर 1 मा थीटाको भेल्यु ग्रेटर देन अल्फा भयो थीटा केटीभन्दा ठुलो भयो इलिप्स बन्यो थीटाको भेल्यु 90 डिग्री भयो सर्कल बन्यो थीटाको भेल्यु लेस देन अल्फा भयो हाइपरबोला भयो थीटाको भेल्यु अल्फासँग बराबर भयो प्यार भयो So with this, I come to the end of the video. I hope सबैलाई फाइदै भयो होला यसले यदि केही कुरा बुझेन भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला अहिलेको लागि थ्यांक यू हेभ अ ग्रेट टाइम बाइ बाइ टेक केयर